सर्जक विनिता छेत्रीकृत तेस्रो कृति कथा संग्रह एक्लो लुङदरको आज विधिवत विमोचन गरियो। नेपाली साहित्य सम्मेलन भवनको प्रेक्षगृहमा सम्पन्न कार्यक्रमको अध्यक्षता पत्रकार एवं साहित्यकार सविता संकल्पले गरेकी थिइन्। डाक्टर बिना हङ्किमको प्रमुख आतिथ्य रहेको कार्यक्रमका विशिष्ट अतिथिहरूमा सम्मेलनका मूल सचिव महेन्द्र प्रधान, सचिव अजित बस्नेत, गोर्खा जनपुस्तकालय खरसाङका मूल सचिव विनोद रसाइली थिए भने प्रमुख अतिथिहरूमा साहित्यकार दलसिंह अकेला, सूरज धर्कन, रमेश तामाङ, योगिता राई आदिको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूको बाहुलीबाट नै कृति विमोचन गरिएको थियो। योगिता राईले स्वागत सम्भाषण राखेको कार्यक्रममा कथाकार बारे मन्तव्य पुष्कर सिंगलले राखेका थिए, साथै कथा संग्रह विषय मन्तव्य शरण मुस्कानले राखेका थिए। साहित्य अनुरागीहरूको व्यापक उपस्थितिमा सम्पन्न कार्यक्रमको सञ्चालन सुमन लामिछानीले गरेका थिए। शनिबारको दिन सुदपा प्रेक्षागृहमा अब्बल कथाकार विनिता छेत्रीज्यूको दोस्रो कथा संग्रह एक्लो डुङ्गर विधिवत लोकार्पित भएको घोषणा गर्न चाहन्छु। कथाको शीर्षक रहेछ नीलकण्ठ। लगभग 4 वर्षको अन्तरालपछि ऊ मेरो घरमा आइपुगेकी छ। पहिला त झन्डै नचिनेको मैले अनुहारमा छाया आएछ, निकै दुब्लाएकी पनि देखिन। किन आएकी झट्ट सोधिहाल्न सकिन, त्यसैले औपचारिकता निभाउँछु। यो नाम पढिसकेपछि मैले यो कथा सङ्ग्रह कतै आध्यात्मिक कथाहरूको सङ्ग्रह हो कि भनेर हेरेँ। किनभने हामीले बौद्ध धर्मास्था अनुसार, धर्मको आस्था अनुसार हामीले हेऱ्यौँ भने लुङ्गरलाई एउटा शान्तिको प्रतीकमा हामी मान्छौँ र बौद्ध धर्मावलम्बीहरूले लुङ्गर जो फहर आउँछन्, लुङ्गर जुन आस्थाले लगाउँछन्, त्यसको आज धार्मिक आस्था के रहेको छ भने यो लुङ्गर जब फहरिन्छ र यो फहरिएपछि यो त्यो फहराईलाई यसको जुन मन्त्रहरू यो लुङ्गरमा हुन्छ यसलाई चाहिँ हावाले जहाँ जहाँसम्म पुर्याउँछ त्यहाँ त्यहाँसम्म चाहिँ शान्ति स्थापना हुन्छ भन्ने एउटा बौद्धिक धर्मावलम्बीहरूको एउटा आस्था छ। अनि यो जब मकिसकेपछि यो हावाले उडाएर जहाँ जहाँसम्म पुऱ्याउँछ त्यहाँ त्यहाँसम्म चाहिँ शान्ति समृद्धि छ, सद्भावना कायम हुन्छ भन्ने एउटा धार्मिक एउटा आस्था छ। अनि मैले त्यही आधारमा हेर्दा तर यो कथा सङ्ग्रह भित्र यो प्रकारको नभएर यो एक्लो लुङ्गर एउटा कथाको शीर्षकलाई यो कथा सङ्ग्रहको शीर्षक बनाइएको मैले पाएँ। अनि यस कथा सङ्ग्रहभित्र मान्छेलाई बोल्न आउने भनेको चित्त नबुझ्दा मात्रै हो। खुसीले पीडाले यसरी मनभरि त मान्छे बोल्नु सक्दैन भनेर उहाँले भन्नुभएको थियो मलाई एकपल्ट। आज मलाई त्यही याद आइरहेछ। मेरो अव्यक्त खोकहरू जति पनि छ मनमा त्यो पनि बुझिदिनु होला। कतिवटा कुरा मैले बोल्नु छुट्याएँ भने है, आफ्नो बहुमूल्य समय दिएर मेरो खुसीमा आज उपस्थित भइदिनु भएको छ। तपाईँहरू उहाँहरू नै हो जो मेरो पीडामा पनि एउटा प्रोत्साहन बनेर मसँगै सधैँ उभिदिनुहुन्छ है। एक्लो लुङ्गर, लुङ्गर एक्लो थियो, लुङ्गर एक्लो छ, म एक्लो भइनँ यो यात्रामा। र लुङ्गर खडा गर्नुमा आज सबैभन्दा मुख्य भूमिका जसले निर्वाह गर्नुभएको छ, जसको कारण यो किताब बजारमा आउन सम्भव नै थिएन। र साँच्चै नै विनिता छेत्रीको
जुन चाहिँ हिमखेतीका कथाहरू हामीले पढ्यौँ त्यसको 5 वर्ष पश्चात आज पुनः उनको कलमबाट त्यति उत्कृष्ट कथाहरूको सङ्घार हो एक्लो लुङ्गर आज लोकार्पित गर्न पाउँदा हामी हर्षले विभोर छौँ। कुनै समय थियो कथाको क्षेत्रमा भन्नुपर्दा भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला भन्ने एउटा युग थियो तर आज आएर यतिका वर्ष पश्चात कथाको मोड कतातिर मोडिएको छ विशेष त युवा हाँसका कवयित्रीहरू कविहरू तथा कथाकारहरूबाट हामीले उम्दा उम्दा कृतिहरू पाइरहेका छौँ। हामी पुरानो जमानाहरूले सोच्न पनि नसक्ने कुराहरू अहिलेका युवावर्गले सोचेर कति राम्रो प्रकारले यो एक्लो लुङ्गर मेरो तेस्रो कृति हो र कथा सङ्ग्रहमा चाहिँ दोस्रो हो। यसमा छोटो छोटो लामो छोटो गरेर 10 वटा कथा कथाहरू छ। 10 वटा कथाहरूको सङ्ग्रह हो एक्लो लुङ्गर। अनि यसमा यसमा चाहिँ मेरो हाम्रो जो पब्लिसर हुनुहुन्छ है ज्ञानगुञ्ज बुक्सको हाम्रो सञ्जीव छेत्री दादा उहाँ र सविता दिदी योगिता दिदी समीर गुरुङ सर रमेश तामाङ सर थुप्रै अरू पनि सुमन भाइ पुष्कर सिंह जोजो र हाम्रो शरण मुस्कान उहाँहरू सबैले मलाई सहयोग गरेर चाहिँ आज यो लुङ्गर एक्लो लुङ्गर विमोचन हुनुमा आज सम्भव भयो भने यो हाम्रै सामाजिक कथाहरू हाम्रै वरिपरि भइरहने कुराहरू जसलाई मैले समेटेर एउटा कथाको रूप दिने कोसिस गरेँ है र त्यसकै सङ्घाल हो। धेर समय लागेन बेसक अब पब्लिस हुनुमा अलिकति समय लाग्यो कतिपय कारणले तर कथाहरू मैले धेरै आजभन्दा 3-4 महिना अगाडि नै तयारी गरिसकेको थिएँ। हामीले कसरी यो किताबलाई सम्पर्क सोझै मसँग गर्दा पनि हुन्छ र ज्ञानकुञ्ज बुक्स खरसाङमा है म यहाँ दार्जिलिङमा पनि कतिवटा बुक दोकानहरूतिर म दिनेछु र हाम्रो किताब घरमा पनि म दिनेछु बतासेमा मिलन मन्त सरलाई पनि म दिनेछु मेरो प्रकाशनमा पनि त्यताबाट उपलब्ध हुन्छ पाउन सक्नुहुनेछ। मूल्य यसको 250 छ त्यति राखेका छौँ। के भन्न चाहनुहुन्छ अलिक यो ज्ञापछि नै तपाईँले किताब निकाल्नुभयो फेरि है दर्शकहरूलाई पाठकहरूलाई के भन्न चाहनुहुन्छ? ग्यापभन्दा पनि निरन्तरता त छ है अलिकति समयले ढिलो छिटो मात्रै भएको र तपाईँहरूको माया साथ पाइरहे म फेरि पनि लेख्ने कोसिस गरिरहन्छु निरन्तरता दिइरहनेछु भनेर भन्न चाहन्छु। सबै सबैलाई सम्झेको छु जसले मलाई प्रत्यक्ष र परोक्ष दुवै रूपमा मलाई सहयोग पुर्याउनु भएको छ है तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु। सेक्युरिटी गार्ड अनि ट्रान्स गार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति मेल हाइट 5.7 इन्चेस क्वालिफिकेसन 10 पास एज 21 देखि 38 वर्षसम्म स्यालेरी 51,400 एभियन लोडर एयरक्राफ्ट क्लिनर मेट्रो क्लिनर हाउसकिपर कमिस 111 फ्याक्ट्री हेल्परको स्यालेरी 24,500 देखि 27,000 फ्री एकोमोडेसन ट्रान्सपोर्ट मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी।